दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। नेपालको कुल कृषि योग्य भूमि मध्ये मुस्किलले 20% जतिमा सिंचाइको सुविधा छ भने बाँकी सबै भूभागहरूमा चाहिँ आकाशे पानीकै भरमा खेती गर्न बाध्य छन् किसानहरू। अब कुल खेती हुने जमिनको 47% मा धान खेती हुने गर्दछ। कुल 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ भने वार्षिक 56,21,000 मेट्रिक टन धान फल्छ। नेपाललाई पूर्ण आत्मनिर्भर हुन 70 लाख मेट्रिक टन धान वर्षेनी चाहिने देखिएको छ। तर आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको छ, जुन उत्पादन हुनुका लागि चाहिँ 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। कृषि प्रधान मुलुक नेपालमा चालु आर्थिक वर्ष 2077-78 मा नेपालमा 14 अर्ब 46 करोड रुपैयाँको चामल आयात भएको देखिन्छ। आज हामी यसै सन्दर्भमा रहेर छलफल गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ धान विज्ञ भोलामान सिंह बस्नेतज्यू। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद तपाईलाई। नेपाल कृषि प्रधान मुलुक, धान मुख्य बालीको रूपमा लिइन्छ। अहिले के छ अवस्था धान बालीको? अब तपाईँले अलिकति तथ्याङ्क पनि दिइहाल्नु हो, म चाहिँ अझ त्यसलाई जोड्दिउँ भने यो आर्थिक वर्ष 77-78 मा 14,73,000 हेक्टरमा धान खेती भएर छ। अनि उत्पादन चाहिँ नि 56,21,000 22,000 मेट्रिक टन उत्पादन भएको। अनि उत्पादकत्व चाहिँ 3.8 टन प्रति हेक्टर थियो। अब हाम्रो त्यो अरू समीक्षा गऱ्यौँ भने, विगत वर्षदेखि समीक्षा गऱ्यौँ भने उत्पादन र उत्पादकत्व हिसाबले सबभन्दा धेरै चाहिँ नि धान उत्पादन र उत्पादकत्व पनि बढी भएको यो आर्थिक वर्ष 77-78। अनि विगत वर्षमा चाहिँ नि के भन्ने गर्थेँ म भने तपाईँको यो सरदर औसत प्रत्येक महिना चाहिँ नि 2.5 अर्बको धान चामल हामी आयात गर्छौँ भनेर भन्थे कि तपाईँको वर्षमा एभरेज एक वर्षमा। अहिले त यस्तो तथ्याङ्क निस्किया छ कि तपाईँको कहिले त अब तथ्याङ्क पनि मान्छेहरूले शङ्काको दृष्टिले हेर्छन्। अहिले त तपाईँको 48 अर्ब, यो 11 महिना जेठ मसान्तसम्म 48 अर्बको आयात भएको छ धान चामल भन्ने छ। अब 15 त्यो अझ कति दिन बाँकी छ हेर्नुहोस् है, यो असार मसान्त गरेर झन्डै 50 अर्ब छुन लागेको भन्छु म तपाईँ। नेपाललाई कृषि प्रधान मुलुक भन्नु पनि अलिकति लज्जास्पद विषय हुन लागिसक्यो है, यो आयातमुखी भएपछि चाहिँ। जेमा पनि तपाईँको आयातै भइरहेछ कृषिमा होइन। अब हामी धेरै गरेर धानकोमा फोकस गर्छौँ। अनि म चाहिँ नि एउटा के भन्ने गर्छु भने किसानहरूलाई नेपालको कुनै पनि ठाउँमा गएर हामीले सोध्यौँ भने ल तपाईँहरूले यसो 4-5 वटा समस्या भन्नुहोस् कृषिको के छ भने के भन्नुहुन्छ थाहा तपाईँलाई? जहाँ पनि बिउको कुरा गर्नुहुन्छ, उन्नत बिउको कुरा गर्नुहुन्छ, अनि मलको कुरा गर्नुहुन्छ, सिँचाइ औजार बजारको कुरा गर्नुहुन्छ। विज्ञ चाहियो कहिले पनि भन्नुहुन्न भन्छु म हेर्नुहोस्। अनि सरकारले पनि किसानले जे भन्यो त्यही लाइनमा धेरै फोकस गरिरहेको छ। म चाहिँ नि विज्ञलाई जोड एउटा लर्न गर्नको लागि त टिचिङ गर्ने मान्छे पनि त चाहियो। म त्यही लाइनमा जाँदैछु। तपाईँको पिएचडी गरेपछि डाक्टर साहब हुन्छन् संसारमा, यहाँ नेपालमा पनि हो। त्यो हाइएस्ट डिग्री, त्यो त ठुलो कुरो होइन पिएचडी गर्ने भने, विद्यावारिधि भने। अनि म चाहिँ नि के भन्छु, त्यो डाक्टर साहबले अब त्यो मास्टर डिग्रीमै लागु हुन्छ। हेर्नुहोस्, बिएससी एग्रिकल्चर जनरल पढाउँछन्। त्यो पिएचडी गर्ने डाक्टर साहबले आफ्नो क्षेत्रमा डाक्टरीपन देखाउनु भएको छ कि छैन भन्छु म हेर्नुहोस्। अनि इन जनरल धेरै खालि सैद्धान्तिक पढाएको प्र्याक्टिकल गरेको देखिन्छ। अनि म साधारण परिभाषा दिन्छु, जहाँ यो एकदम जेमा नि लिक हुन्छ। अहिले धानमा मात्रै म के भन्छु भने म विज्ञ त्यो व्यक्तिलाई भन्छु। हेर्नुहोस् है, फेरि म त्यो व्यक्तिलाई विज्ञ भन्छु जसले पढेर सफलतापूर्वक त्यो कार्य सम्पादन गरे आउनु पर्यो। धान छ कि माछा छ कि तरकारी छ। अनि एउटा पत्रकारले मलाई सोधिदिनु भयो, फेरि तपाईँ हेर्नुहोस्, तपाईँ त खुब पढेर गरेलाई विज्ञ भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ? कति राम्रो प्रश्न भन्छु। वास्तवमा मेरो अनुहार मैले एक्सपेक्ट गरेको क्वेसन नै त्यो थियो। मेरो धानको ब्याकग्राउन्ड अब आज हामी धानलाई नै फोकस गरिरहेछौँ। देश अन्तर्राष्ट्रिय धानको त्यति महत्त्व हुन्छ, त्यसमा जान्छौँ हामी। मैले एउटा अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्था भन्ने छ फिलिपिनमा, हेर्नुहोस्, इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युट, इरी भन्छ IRR। त्यहाँ म 2.5 वर्ष होस्टेलमा बसेर मास्टर डिग्री गर्दाखेरि धानमै शोध कार्य गर्ने मौका पाएँ एउटा। हेर्नुहोस्,
मैले त्यो पत्रकार साहित्यले जवाब दिएँ। तपाईसँग धेरै एक्सपिरियन्स पनि छ। होइन त्यो गरेँ म यसो छोटकरीमा भन्छु। अनि जापानमा मैले 10 महिनाको तालिम लिने मौका पाएँ धान बाली सम्बन्धी उत्पादनमा। अनि गोष्ठी सेमिनार त 14-15 देशमा गइएछ। अनि त्यो देश विदेशमा सिकेको जानेको है स्वदेशमै भन्नुहोस् त्यो टेक्निकल नो हाउ फिल्ड लेभल डु हाउ भन्छु नि त्यो प्रयोग गर्न जनकपुरमा एउटा 800-900 रोपनीको फार्म छ। म काम गरेर हर्दिनाथ कृषि फार्म भन्थेँ। अहिले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम छ। त्यो 5 वर्ष म फार्म म्यानेजर हुँदाखेरि 600 मेट्रिक टन धानको बिउ उत्पादन भएछ म अथवा मेरो टिमले हेर्नुहोस् त्यो बेला। अनि त्यो अहिलेको बजार भाउ हुनु चाहिँ करिब 6 करोडको धान उत्पादन गरेछौ भन्छ कि म त। भनेपछि खासमा तपाईले पढ्नु पर्ने भएको छ, भोग्नु पर्ने भएको छ, तपाईसँग धेरै ज्ञान पनि छ। किसानहरूले त औजारहरूको मलहरूको यिनीहरूको समस्या बताइरहन्छन्, विज्ञहरूको त कहिले भन्दैन। तर सरकारले चाहिँ कसरी हेरेको छ तपाईहरुलाई? सरकारले पनि अब सरकारले तपाईहरुलाई प्राथमिकता दिएको छ कि छैन? अब म उदाहरण दिन्छु। म त उदाहरण दिएर कुरा गर्छु अलि इन्ट्रेस्ट बुझ्छौँ भन् पनि भन्छन् किसानहरूले के भन्नु। अब म त फेरि रिटायर्ड भए मान्छेहरू अवकाश प्राप्त भयो होइन 37 वर्ष काम गरेर अवकाश गरे भने 12 वर्ष भइसकेको छ। अनि यो अवकाश प्राप्तलाई त के गरे हुन्छन् भने त्यो फोहोर फालेको फोहोर टालो फ्याले जस्तो फ्याँक्दिया हुन्न छ हेर्नुहोस्। अनि म चाहिँ नि के भन्छु भने आफ्नो कार्यरत समयमा पनि मैले भने जस्तो अघि पढेर गरे विज्ञले देन दिएको थिएँ कुनै क्षेत्रमा अझ पनि उसले देन दिन सक्छ, ऊ अझ पनि एक्टिभ छ भने त्यस्तो अवकाश प्राप्तलाई किन सल्लाह लिँदैन सरसल्लाह सरकारले भन्छु। हामी त तयारी खाना खाइदिए पुग्यो खालि। सरकारले अब डाक्टरलाई प्राथमिकता, इन्जिनियरलाई प्राथमिकता, अलिकति ठुल्ठुलो पढेकोहरूलाई चाहिँ प्राथमिकता दिने, यस्तो विज्ञहरूलाई चाहिँ अलिकति वास्ता नगरेको पढेर पनि पढेको हुनु पर्यो। पढ्ने धेरै भयो विज्ञ हेर्नुहोस्, प्राविधिक पनि पढ्ने धेरै भयो, गरेको कम भयो। अनि तपाईँको त्यस्तोलाई प्राथमिक अब म त कहिले मैले मात्र होइन सर्वसाधारणले के भन्छन् भने जसको पालोमा नि हेर्नुहोस् है हाम्रो देशमा त राम्रो मान्छे लिने चलन छैन, हाम्रो मान्छे छान्ने चलन छ। अनि देशको विकास कहाँबाट हुन्छ भन्छु म, इन जनरल जसको पनि कमेन्ट हो यो। अनि हाम्रो मान्छे छान्या पनि राम्रो छ, छान्या छ भने त ठिक छ भन्छु हेर्छु है। तर इन जनरल धेरै छ हाम्रो मान्छे छान्या हुन्छ जुन फिल्डमा पनि। त्यस हुनाले त्यो विज्ञको किसानले नि भन्दैन सरकारले त्यो लाइनमा। अनि त्यस्तो हुनु पर्यो। म तपाईँको उदाहरण दिन्छु है मान्छे है, तपाईँको उदाहरण एउटा दिउँ म अब तपाईँलाई। त्यो अमेरिकन भिसा लिन त एकदम महाभारत गाह्रो छ भन्छन् होइन, कतिले थोरैले मात्रै पाउँछन्, कतिले ट्राई गर्छ। मैले पहिलो पालि एकखेर मात्रै मैले ट्राई गरेँ अमेरिकन त्यो एम्बेसीमा अमेरिकाको भिसा लिन जाँदाखेरि उहाँ एउटा लेडी हुनुहुन्थ्यो। के सोध्नु मलाई भने तपाईँ कहाँ काम गर्ने भन्नु। त उहाँले पढेको रेकर्ड सबै हेरिसक्यो होला पहिल्यै। म चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्कमा काम गर्छु अनुसन्धान परिषदमा भनी। अनि उहाँले के भन्नु, ओहो नार्कको साइन्टिस्ट वैज्ञानिक नार्को भनेर त्यसपछि केही पनि नसोधिकन मैले भिसा पाएँ हेर्नुहोस्। अनि म अब उदाहरण दिन्छु एउटा अर्को। अनि अमेरिका गएपछि पनि गएको थिएँ तपाईँको। अनि मलाई चाहिँ म नि केटी थिएँ हेर्नुहोस्। त्यो जोन अफ केनेडीलाई गोली हानेर मारिदिए हेर्नुहोस् होइन। अनि उहाँको सानो छोरा थियो त्यो चियानमा त्यो केनेडीलाई त होइन तल लगेर पुर्ने बेलामा स्यालुट मारेको थियो कि सानो। अनि म अमेरिका गएको बेला त्यो ठाउँ पनि हेर्छु भनेर मलाई हेर्न त्यहाँ लग्यो। आर्लिङटन भर्जिनिया रहेछ। मलाई त्यो एरिया हेरेर त्यो कस्तो इम्प्रेसन लाग्यो भन्नुहुन्छ भने त्यहाँ त हेर्नुहोस् त मृत्युपछि पनि त्यो वैज्ञानिकहरूलाई त्यो चिया एरिया छुट्याइदिएर रहेछ। एस्ट्रोनट सुप्रिम कोर्टको जजहरूलाई भनेर हेर्नुहोस् त वैज्ञानिकलाई त्यो मान्यता। तर खासमा हाम्रो मान्यता चाहिँ अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने बाहिर अब्रोडमा चाहिँ कसैले सम्मान गर्यो, अब्रोडबाट चाहिँ पहिचान भयो भने मात्र त्यसलाई अलिकति रेस्पेक्ट दिने, अलिकति ओहो भनेर चासोको साथ हेरिने, नभए नेपालमै उसले केही राम्रो काम गरिरहेछ भने पनि उसलाई चाहिँ खासै वास्ता गरेको अलिक पाइँदैन। यो चाहिँ कमजोरी छ नेपालमा। कोही तपाईँले भने जस्तो ठिक हो होइन। बाहिरले अब जस्तै भन्नु टाइम्स म्यागाजिनले हाम्रो पुष्पा बस्नेत भन्नेलाई रिकगनाइज गरिदियो होइन, त्यो सुपर हिरो पनि बनाइदियो। अनि त्यसो भएपछि यहाँ चिन्ने। अनि हाम्रो त कहिले यसो भनिन्छ नजिकको तीर्थ हेला भने जस्तो यहाँ नै काम गरेको राम्रो त्यो सफलतापूर्वक त्यस्तोलाई चाहिँ त्यति रिकगनाइज काहीँ गरे पनि छ। तर त्यो धेरैले चाहिँ रिकगनाइज भएन भने तपाईँले भने जस्तो त्यस्तो पनि कुरा गर्छन्। अब जस्तै कि सर धानकै बारेमा अहिले कुरा गरौँ। धानको बारेमा कुरा गर्दाखेरि नेपालको विशेष समस्या के छ, किनभने अहिले धेरै आयात बढी भएको छ नेपालमा। एक त कृषि प्रधान मुलुक भनिन्छ, तर
कृषि प्रधान मुलुक भन्ने एउटा लज्जास्पद विषय पनि भइसकेको छ भन्ने मैले अघि मेन्सन गरेँ। आत्मनिर्भर नहुँदाखेरि चाहिँ विशेष गरी आयातमुखी भइराख्दाखेरि चाहिँ अब सरकारले आर्थिक वर्ष 2078-79 मा चाहिँ के भनेको छ भन्दाखेरि 5 वर्षभित्रमा हामी नेपाललाई धानमा आत्मनिर्भर बनाउँछौँ भनेको छ। यो सरकारको मिठो बोली मात्रै हो कि यो सम्भव पनि छ? तपाईँलाई के? तपाईँले राम्रो प्रश्न गर्नुभयो हेर्नुहोस् है। आजभन्दा तपाईँको अहिले त 4 दशक 40 भन्दा 45-46 वर्ष अगाडि हाम्रो मेचीदेखि महाकालीसम्म 8वटा धान चामल निर्यात कम्पनी थियो, अफिसै थियो नेपालको। जस्तो मेचीबाट सुरु गरेँ भने मैले मेची अञ्चल धान चामल निर्यात कम्पनी गरेर त्यसै उहाँ सुदूरपश्चिमाञ्चल धान चामल निर्यात कम्पनीबाट 8वटा अफिस त्यो 31 सालतिर खोलेको थियो नेपालले। हामी निर्यात गर्थ्यौँ। जस्तै त्यो 31 सालतिरको चाहिँ तथ्याङ्कै दिउँ भने मैले 55,000 मेट्रिक टन चामल हामी निर्यात गर्थ्यौँ। अनि त्यो अफिस खोलेपछि 7 वर्षसम्म चाहिँ निर्यात गरेछ नेपालले। 8औँ वर्षमा पुगेपछि चाहिँ आयात गर्न थालेको छ है। अनि 10 वर्ष पुगेपछि चाहिँ त्यो अफिसै 8वटै बन्द भयो। अब अहिले चाहिँ मैले भने नि तपाईँको अहिले लेटेस्ट तथ्याङ्कले त करिब 48 अर्ब भनेको छ। असाढ मसान्त अझ कति दिन बाँकी छ, झन् 50 अर्बको आउन लाग्यो अब आयात भनेपछि। यो त कृषि प्रधान देशको लागि यो त सिरियसली गम्भीर भएर सोध्नु पर्यो अब सरकारले। त्यही त 50 अर्ब भने त सानो रकम होइन। त्यसो भने म त अब के नि भन्नु, म त समस्या तेर्साउने होइन, आफ्नो अनुभवको आधारमा सुझाव के दिन चाहन्छु भने अब धानलाई भिन्नै पाराले सोध्न पर्यो भन्छु के। कसरी गर्ने अब कृषि प्रधान मुलुकमा? अब जस्तै कि किसानहरूको पनि त धेरै समस्या छ नि। जस्तै कि तपाईँले भन्नुभयो अघि धेरै कुराहरूको इक्विपमेन्टहरूको समस्या भयो, मलको अभाव भयो, सिँचाइको अभाव भयो, धेरै कुराहरूको समस्या छ। खासमा मेन कमजोरी के हो र खासमा किसानहरूले पनि अब त्यो सबै कुरा हुँदाहुँदै पनि उत्पादन गर्न सकेका छैनन्। मलको पर्याप्त मल हुँदा पनि गर्न सकेका छैनन्, पर्याप्त पानी हुँदा पनि गर्न सकेका छैनन्। खासमा यो कमजोरी के देख्नुहुन्छ धान उत्पादनमा वृद्धि नहुनुमा? अनि कृषि सामग्री भने त मल पर्याप्त हुँदा पनि भन्नु, पर्याप्त त कहिले पनि भएको छैन। आदि मात्रै मल आएको छ हेर्नुहोस्। धानलाई मात्रै 4 लाख मेट्रिक टन चाहिन्छ। अनि अनुदान खालि धानलाई मात्रै भने जस्तो त्यो अनुदान चाहिँ हुन त 11-12 अर्ब बनाएको छ अहिले। मलको त्यो पनि भाउ बढेपछि जस्तै कि मैले भन्न खोजेको किसानहरूले आफ्नो मेहनत लगाउनुहुन्छ नि खेतीपातीमा, तर पनि राम्रो उत्पादन भएन भनेर भनिराख्नु भएको हुन्छ। कसरी चाहिँ वृद्धि गर्न सकिन्छ? होइन तपाईँलाई हो त्यही हो त, तपाईँकै लाइनमा मैले कुरा गर्दै थिएँ। इन जनरल त सबै कुरा यो मल बिउ बाली संरक्षण औजार यताउति जसले पनि भन्छ हेर्नुहोस् 50औँ कुरा हामी भन्न सक्छौँ धान उत्पादन बढाउनुको लागि। म चाहिँ नि मैले भोगेर पढेर आएको कुरो मात्रै भन्छु। त्यो मात्रै तपाईँ विज्ञ भन्नुभयो, तपाईँले भन्नुभयो पढेको कुरा गर्नुपर्छ, कसरी गर्ने के गरे हो। अब त्यही लाइनमा म भन्दैछु। म 2-3 कुरा मात्रै जोड दिन्छु, देश त्यसै आत्मनिर्भर हुन्छ। एउटा त म तपाईँको अनि विज्ञ खोजेन मैले भनिहालेँ। अनि विज्ञ मात्रै भएर नि हुँदैन, ठिक हो एक्लो हेर्नुहोस्। त्यहाँ कृषि सामग्री होइन, मल जल औजार पनि चाहिन्छ। अरू चिज चाहिँ यथावत भन्ठान्यो भने अरूले नभन्ने मैले चाहिँ भोगेर भन्ने कुरा मात्रै भन्छु 2-3 कुरा। एउटा त तपाईँको वैज्ञानिक तरिकाले धानको बिउ छान्ने भन्ने छ हेर्नुहोस्। जापानमा 100% किसानले धानको बिउ छान्छ यसरी। मैले 10 महिना तालिम भने मैले त 45 वर्ष अगाडि तालिम ल्याएँ। अनि म जहाँ त्यो फेरि 8 औँसे रोपानी त्यो प्रयोग गरेँ। त्यो भने के भने कुनै पनि भाँडोमा तपाईँको पानी हाल्नुहोस् हेर्नुहोस् है। अनि पानी हालेर ताजा कुखुराको फुल हालिदिनु हो भने त्यो फुल तल पिँधमा गएर बस्छ। अनि धानको बिउलाई त्यो वैज्ञानिक तरिकाले छान्ने भन्छ हामी। त्यो तल भएको अन्डा पाथी त्यो पानीको सतहमा आएर यसो छुवा हुनु पर्यो। अब त्यो तलको अन्डालाई माथि कसरी लाने भने यी किसानले तपाईँ हामी अहिले नै परीक्षण गर्छ। खाने नुन हुन्छ नि त, त्यो हाललाई घोल्दै जानु भने अन्डा माथि जान्छ। अनि पानीको सतहमा छोएपछि अब नुन नहाल्ने घोल तयार भयो धानको बिउ छान्ने भने। अनि त्यहाँ बिउ हालिदिएपछि किसानले आफै पनि छाने हुन्छ हेर्नुहोस् बिउ। अनि मैले भने जस्तो यो घोलमा हालिदिनु हो भने त्यो छानेकोलाई पनि छानिदिन्छ यो घोलले हेर्नुहोस्। किनकि त्यो गह्रौँ वेटी बिउहरू हृष्टपुष्ट रोग किरा नलागेका त्यो सबै तल गएर बस्छ हेर्नुहोस्। अनि रोग किरा लागेको हल्का फुल्का त्यो पोगटी बिउ भन्छन् कि त्यो बिचमा र माथि तैरेर बस्छ त्यो नराम्रो धानको बिउ। अनि त्यसलाई बसेको कपडा छानी गरेर हटाइदिने। अनि तलकोलाई चाहिँ तुरुन्तै 2-3 फेर धोइ पखाली पनि गर्ने साधारण पानीले। किनकि कहिले किसानले कहाँ नुनमा बिउ मिसाउनु हुन्छ भन्दा गाउँ घरमा। अनि त्यो घन्टौँसम्म त्यो घोलमा राख्ने होइन, त्यसले त 1-2 मिनटमै छुट्याइदिन्छ। अनि राम्रो तल नराम्रो माथिलाई हटाइदिने, तललाई चाहिँ 2-3 फेर सफा गर्ने।
यति मात्रै गऱ्यो भने 14-15 लाख हेक्टरमा धान खेती हुन्छ नेपालमा होइन। त्यो 14-15 लाख मतलब हेक्टरमा खेती गर्ने किसानले यो मैले भने जस्तो यति साधारण हेर्नु यति मात्रै गऱ्यो नि आत्मनिर्भर, किनभने 10 देखि 15% उत्पादन बढ्छ हेर्नुहोस्। यति मात्रै गऱ्यो एउटा यो। अनि तुरुन्तै ब्याड त सानो हुन्छ कि तपाईँको धानको ब्याडहरू, त्यहाँ पनि राम्रो कम्पोस्ट भनौँ प्राङ्गारिक मल हालेर 1-2 इन्चको कार्पेट जस्तै माटो बनाइदिने। अनि हाम्रो नेपालमा तराईमा नि लटर पटर गरेर राखिदिन्छ कि पोखरीको आकारमा। अब त्यहाँ घाँस निकाल्न पर्यो, पानी दिन पनि केही छर्न पर्यो भने त कुच्चीमै जानु पर्यो। त्यो होइन, त्यसमा 1-1.5 मिटर चौडाइको बेड बनाइदिए नाली बेड नाली बनाएर गयो भने जे गर्ने सजिलो हो। यति मात्रै गऱ्यो भने 10 देखि 15% उत्पादन बढ्छ भन्छु एउटा म। त्यो 2-3 टुक्रा त्यसले पनि बढ्ने भयो। अनि अर्को कुरा के छ भने अब धान उत्पादन भएन भनेर बढी मलहरू प्रयोग गर्ने यिनीहरू पनि छ नि। खासमा चाहिँ अब पछि धान रोपिसकेपछि चाहिँ त्यसलाई अलि प्रोटेक्ट गरेर राख्नलाई चाहिँ के गर्न सकिन्छ? मलको भन्दा अलिकति अरू विकल्प के छन्? त्यो तपाईँ राम्रो कुरा भन्नुभयो। एउटा मैले यो ब्याड र बिउ छान्ने भनिहालेँ 10-15% यतिले मात्रै उत्पादन। अनि किसानहरूले चाहिँ के गरेर त लटर पटर गर्छन् भनिहालेँ, मैले भने जस्तो गरे हुँदैन। अनि म चाहिँ के भन्छु, हाम्रो छोरा छोरी हुर्काए जस्तै त्यो धानको बेर्ना हुर्काइदिनु पर्यो भन्छु। किनकि यो ब्याडमा त जति नि छाने क्षेत्र हुन्छ, जापानमा 100%ले मैले भने जस्तो गरेर बिउ छाने हुन्छ नि। अनि उनीहरूको के छ भने 4 टन भनौँ न 4 मुरी फल्ने धान छ भने आधा 2 मुरी त यो बेर्ना कसरी हुर्काएको छ त्यसमै भर पर्छ भन्छ। त्यसैले उनीहरूले यसरी मेट्दछ। अनि मलको कुरा निकाल्नु त अब जहिले नै आकार नेपालमा मल हेर्नुहोस् फेरि होइन, विदेशबाट आउने आएन भने छ, जहिले लगाउने बेला आदि अनुदान दिया हुन्छ, पुरान दिया हुँदैन। अनि विशेष गरेर हामीलाई भात दाल तरकारी भने जस्तै यो धानलाई भन्नुहोस् न नाइट्रोजन फोस्फरस पोटास भन्ने 3टा चिज चाहिन्छ हेर्नुहोस्। अनि सन्तुलित प्रयोग गर्नु भनेर हाम्रो सिफारिस छ। तर धेरै जसो किसानले खालि नाइट्रोजन भात खा मात्रै भने जस्तो युरिया मात्रै हाल्छन् कि त्यो युरियामा 46% नाइट्रोजन हुन्छ। अनि तपाईँले भने जस्तो त्यो सिन्ची खेतमा त्यो युरिया जुन किसानले हाल्छ नि त्यहाँ 46% नाइट्रोजन हुन्छ युरियामा, त्यसको 60 देखि 70% चुहिएर बगेर एमोनिया ग्यास भएर उडेर जान्छ। 30% मात्रै नाइट्रोजन लिन्छ युरियाबाट। खालि युरिया हाले हुन्छ धेरै किसानले, तर अरू फोस्फर पोटास हाल्नु पर्यो भन्नु खोज्छ। अनि धानमा एउटा के भनिन्छ भने म त सूत्र मात्रै भन्छु, धानमा के भनिन्छ भने ग्रो प्याडी विथ सोइल फर्टिलिटी व्हिट विथ फर्टिलाइजर भन्छन्। धान खेती गर्नलाई माटोको उर्वरा शक्ति नै राम्रो हुन्छ, गहुँलाई चाहिँ नि मल पेलेर नि उत्पादन बढाउन सकिन्छ भन्छ। धानलाई किन भने ऊ 60 देखि 70% युरियाबाट चुहिएर गयो। त्यस हुनाले अब विकल्प किसानलाई फेरि कोहीले के भनिदिन्छ भने तपाईँको हामी त अर्ग्यानिक प्रडक्ट उत्पादन गर्नुपर्छ, अर्ग्यानिक फार्मिङ गर्नुपर्छ भन्छन् होइन। अनि म चाहिँ नि हामीले बोल्दाखेरि म के भन्छु भने एउटा आदर्श छाट्ने विचार हुन्छ, अर्को व्यवहारिक। त दुईवटा कुन छान्नु सोध्नै पर्दैन, जसले पनि व्यवहारिक हुनु पर्यो। आदर्श छाट्ने भन्नु, आदर्श छाट्नेले के भन्छन् मलमा आजदेखि त्यो रासायनिक मल हालेको दाल भात तरकारी केही पनि नखाने भन्ने पनि आउँछ। अनि म चाहिँ नि के भन्छु, त्यो रासायनिक मल हालेको नखाने पुरा हटाउने नभन्नुहोस्, त्यो रासायनिक मल चाहिँ नि घटाउँदै जाने भन्नुहोस् भन्छु कि घटाउँदै जाने भन्छु। अनि घटाउनेखेरि किसानलाई त फेरि विकल्प दिनु पर्यो नि, खालि मल लाल भने तपाईँ प्रसङ्ग हो भनेर। अब मैले त त्यसमा नि काम गरेर आएको मान्छे पेटमा। एउटा हरियो मल भन्ने नि हुन्छ, ढैँचा भन्छ त्यसलाई। त्यो हरियो मल प्रयोग गर्यो भने 100 किलो नाइट्रोजन 1 हेक्टरमा हाल्छ भने आदि 40-50 किलो मात्रै हाल्छ। नेपालमा पर्याप्त छ त त्यो मल चाहिँ? हो, त्यसको समस्या पनि छ। पहिला मेरो अनुभव भन्न दिनुहोस् है तपाईँलाई। हामी हेर्नुहोस् 30 बिघामा गर्थ्यौँ धान खेतमा। त्यो मल कसरी प्रयोग गर्यो भने गहुँ काट्ने अनि धान लगाउने बिचमा त्यो तपाईँको 50-60 दिन ग्याप हुन्छ कि, गहुँ काटेर फेरि जोतेर ढैँचा लगाइदिने। अनि धान लगाउने बेला त हिल्याउनु पर्छ, त्यो ढैँचा बिरुवालाई पुरै माटोमा त्यो पल्टाइदिने। अनि 100 किलोमा आधा हाले हुन्छ। 40 किलो हाल्दाखेरि 30 बिघामा गर्दाखेरि तपाईँको राष्ट्रिय उत्पादकको 3 टन थियो, त्यो मैले काम गरेर फार्ममा हामी 4 टन फलाउँथ्यौँ हेर्नुहोस्। अब मलको कुरा त्यहाँ आयो। अब मलाई कसैले अब तपाईँले सोध्ने कुराहरू नै हो, म भनिहाल्छु। अब एउटा इम्पोर्टेन्ट अर्को हेर्नुहोस्, तपाईँ एउटा यस्तो चिज भन्नुहोस् एउटा धानमा, एउटा चिज विधि प्रविधि भन्नुहोस् जसले गर्दा देशलाई आत्मनिर्भर बनाएर त्यो आयात त्यत्रो अरबको आयलाई घटाउन सहयोग गर्छ भने म के भन्छु भने मेरो अनुभवमा चैते धान खाद्य सुरक्षाको लागि वरदान भन्छु म। चैते धान धेरै वृद्धि भएर उत्पादन हुन्छ। म अब वैज्ञानिक तथ्य भन्छु नि त। चैते धान भने चैतमा लगाएर अषाढमा पाक्छ। अहिले काटिरहेछ नि, अषाढ भयो नि। अनि 14-15 लाख हेक्टरमा धान खेती हुन्छ हेर्नुहोस् नेपालमा होइन।
त्यो 14-15 लाखमा खेती हुने धान चैते धान त 1-1.5 लाख मात्रै हेक्टरमा मात्रै 1.5 लाखभन्दा बढी छैन अहिले। अनि धानको फेरि सूत्र आउँछ। धानको सूत्र के छ भन्नुहुन्छ भने धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यसलाई हामी सोलर रेडिएसन घामै भन्नु न, जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ हेर्नुहोस्। अनि मैले त हामीले त फेरि प्रमाण दिनु खालि यो भाषण मात्रै होइन। अनि मैले जनकपुरमा के पाएँ भने तपाईँको चैते धान फुल फुलेपछि 600 क्यालोरी हुन्न छ, त्यो घामको मात्रा के सोलर रेडिएसन। अनि वर्षे धान फुल फुलेपछि 500 मात्रै हुन्छ। अनि घाम 600 भामा चाहिँ नि त्यो वर्षेभन्दा चैते धान 20-25% बढी फल्छ। अनि धेरै फल्ने बेलामा 1-1.5 लाख गराइरहेछ धान हामीले, थोरै घाम लाग्ने बेला चाहिँ 14-15 लाख हेक्टर लगाइरहेछ। अनि कन्डिसन फेरि किन किसानले अहिलेसम्म थोरै लगाइरहेछ चैते धान, तपाईँले भन्नुभयो त्यही हो नि, एउटा कन्डिसन त्यो सिँचाइ हुनै पर्यो चैते धान गर्नलाई हेर्नुहोस्। अनि अर्को यो अषाढमा अहिले किसानले काटिरहेछ हेर्नुहोस्, पाक्यो यो झमझम वर्षा हुन्छ जहिले अषाढमा। अनि त्यो काटेर फेरि वर्षे धान लगाउनु पर्छ किसानले हेर्नुहोस् त महाभारत। अनि त्यसैले केही लिनको लागि केही दिनुपर्छ, अनुदान सब्सिडी कुरा गर्छौँ हामी। अब सरकारले त्यो प्रत्येक वर्ष त्यो सिँचाइ क्षेत्र त बढाइरहेछ नि, विभिन्नमा स्यालो ट्युबवेल डिप ट्युबवेल सरले बढाइरहेछ। अनि किसानलाई सरकारले मेरो स्ट्रङ एउटा सुझाव के हो भने त्यस्तरी चैते धान फल्छ भने किसानलाई पाक्ने बेलामा सुकाउने समस्या हुन्छ, ड्रायर। त्यसमा त्यो ड्रायर मिसन मुख्य चैते धान हुने ठाउँमा त्यो सरकारले उपलब्ध गराइदियो भने सुनमा सुगन्ध हो। अनि चैते धान हेर्नुहोस् त, अनि 70% बढी धान उत्पादन तराईभित्री मधेसमा हुन्छ। अनि चैते धान हुने पनि त्यो तराईभित्री मधेसमा। अब सरकारले यदि 5 वर्षभित्र नेपाललाई धानमा आत्मनिर्भर बनाउने हो भने चाहिँ यी प्रविधिहरूलाई भित्राउनु पर्यो, यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनै पर्यो। हो, तपाईँले राम्रो अघि पनि कुरा उठाउनु भएको थियो। अब यो कृषि मतलब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर सरकारले चलाएको छ, त्यो अनुसार 3 वर्षमा आत्मनिर्भर गर्ने भने थियो धान चामलमा। त्यो गट्यो 3 वर्ष सिद्धियो, आत्मनिर्भर भएन। अहिले बजेट वक्तव्यमा सरकारले 5 वर्षमा चामलमा आत्मनिर्भर गराउने भनेको छ होइन। अनि म चाहिँ के भन्छु भने जहिले म विज्ञको कुरा दिने, हामी विज्ञको रूपमा त के भन्छौँ भने वैज्ञानिक तरिकाले बिउ छान्नुहोस्, 10 देखि 15% उत्पादन बढ्छ। कति सजिलो तरिका, मललाई आधा घटाउनलाई हरियो मलमा जोड दिने। अनि चैते धान त वर्षैभन्दा 20-25% बढी हुन्छ, किनभने फुल फुलेपछि घाम धेरै लाग्छ। अनि त्यो तपाईँको त्यसलाई त पैसै दिनु पर्दैन घामलाई, हो। अनि विज्ञलाई खोजेन सरकारले पनि, किसानले गरेन भने विज्ञ। अनि मैले अघि पनि जोडे टुङ्ग्याउँछु म त्यहाँ तपाईँको के भन्न खोजेको थिएँ मैले, भिन्दै पाराले अब सोच्ने भनेको एउटा के गरौँ भने, अनि हाम्रो संविधानमा के लेखाएको छ, राइट टु फुड, खाद्य सुरक्षित हुनुपर्छ जनताहरूको भनेको छ। हेर्नुहोस् न, त्यहाँ कागज संविधानमा लेखेर मात्रै हुनु, खाद्य राइट टु फुड भन्नलाई त्यहाँ उत्पादन हुनु पऱ्यो पहिला, अनि न जनताले खान पाउँछ नेपालले। अनि त्यस हुनाले त्यो भने हुनाले हामी विज्ञले चाहिँ त्यस्तो कुरोलाई पिन पोइन्ट गर्छौँ। एउटा उच्च स्तरीय खाद्य सुरक्षा अथवा धान सुरक्षा मिसन बनाऊ भन्छु अहिले नेपालमा। अर्को हामी गौरव राष्ट्रिय गौरव आयोजना भनेर 22वटा चलाएको छ अहिले धेरै यो पानी हाइड्रो समस्या। अनि म त के भन्छ अब त धान बालीलाई एउटा राष्ट्रिय गौरव आयोजनाको रूपमा धान बाली लिनु पर्यो भनेर मेरो स्ट्रङ सुझाव के सरकारलाई। अनि सरकारले चल्दै जाने हो भने, किनभने जहाँ खेतीयोग्य जमिनहरू छन्, घरहरू ठडिएका छन् होइन, त्यो खेतीयोग्य जमिनहरू त अलिकति तहस नहस नै भइसकेको अवस्थामा चाहिँ अब यसलाई आत्मनिर्भर बनाउने र तपाईँले भने जस्तो धानलाई चाहिँ उत्पादन वृद्धि गर्ने भन्ने सपना चाहिँ अलिकति कमजोर देखिन्छ। अब त्यो 50औं विधि भन्न सक्छ मैले भने, तपाईँलाई अहिले एउटा अर्को फेरि कुरा निकाल्नु हो तपाईँको। अनि मैले त्यो उच्च स्तरीय अथवा राष्ट्रिय गौरवको बाली लियो भने विभिन्न सरकारवाला राख्न पर्छ नि होइन, मिटिङ समिति कमिटीमा भने। अनि मैले भने जस्तो विज्ञ राख्न सरकारले चुक्नु हुँदैन भन्छु। विज्ञ कति हुनुहुन्छ धानकै अथवा खेतीयोग्य? होइन, मैले भने जस्तो मेरो परिभाषाको त विज्ञ जुन क्षेत्रमा जानुहोस्, मेडिकल, फरेस्ट्री, कृषि भन्नुहोस्, छैनन् धेरै हेर्नुहोस्, एकदम थोरै छ। जसले पढेर गरे, पढ्ने चाहिँ नि धेरै छन् अहिले हेर्नु, विज्ञहरू नै पनि त पर्याप्त छैन। अब गर्न पर्यो त्यसमा के भन्छु भने म तपाईँको थोरै विज्ञ छन् होइन कुनै पनि विषयमा, जहाँ पनि भने तिनीहरूको विज्ञतालाई कसरी मल्टिप्लाई गरेर देशमा प्रयोग गर्ने भन्यो भने म के भन्छु भने जस्तो गुरु उस्तै चेला निकाल्छ पढाउनेखेरि भन्छु म के त। गुरु राम्रो भने चेला राम्रो, गुरु नै गयो भने चेला नि गयो। अनि हामी एमएससी पिएचडी गर्दाखेरि नेपालमा पनि अरू देशमा पनि के भन्छन् भने
यसको यो एडभाइजर को थियो, यो आइभाइजीको भन्छन् कि एमएससी पिएचडी गर्नु, त्यो एडभाइजर तगडा हो भने त्यो एडभाइजी विद्यार्थी तगडा हुन्छ भन्न खोजेँ मैले क्या। त्यसो तालिम दिँदाखेरि हामी जस्तो विज्ञले, मैले खालि आफ्नो तारिफ गरेँ होइन, मैले त गरेर नै आएँ भने हामी जस्ता विज्ञहरूले त्यो कृषि मतलब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भने है मैले 3 वर्षमा धान उत्पादन पुरा गर्ने भने त्यो भएन। अब अहिले 5 वर्षमा भनेका छन् भने त्यहाँ काम गर्ने, त्यो आयोजनामा काम गर्ने, धानमा काम गर्ने कर्मचारीहरूलाई त हामी जस्तो विज्ञले पहिला तालिम दिनु पर्यो तिनीहरूलाई। अब खासमा यो रैथाने धानलाई चाहिँ हाइब्रिड जातका धानहरूले अलिकति विस्थापित गरेको अवस्था पनि छ। खासमा नेपालमा कति प्रकारका धान छन् र विशेष गरी नेपाललाई उपयुक्त हुने, नेपालको जमिनलाई उपयुक्त हुने, वृद्धि हुने खालका धान चाहिँ कुन हुन् समग्रमा? अब जस्तै भन्यो भने तपाईँ के 3-4 किसिमको बिउ हुन्छ। एउटा रैथाने बिउ भन्छ, हाम्रो परम्परा जमानादेखि आएको। अर्को उन्नत बिउ हुन्छ नि, हेर्नुहोस्, अर्को हाइब्रिड वर्णशङ्कर भन्छ नि, अझ एउटा जेनेटिकली मोडिफाइड भन्छ, त्यो त नेपालमा आएको छैन, त्यो अर्को हो। मुख्य अब 3टा अहिले भइरहेछ भनी तपाईँको अब अहिले ओभरअल हेऱ्यो भने त्यो इरी भने नि फिलिपिनको इरी भन्ने संस्थाले अनुमान गरे अनुसार संसारभरि 1,40,000 किसिमको रैथाने मात्र बिउ छ भने अनि त्यो 1,40,000 मध्ये 1,17,000 जम्मा गरेर त्यो बिउ लङ टर्म 100 वर्षमै राख्न सक्ने जिन ब्याङ्क भन्छ कि त्यहाँ राखेको छ त्यो 1,17,000। अनि त्यो 1,17,000 मध्ये हामीले नेपालबाट पनि करिब 70 जिल्लाबाट 3,000 किसिमको हाम्रो रैथाने धानका बिउ त्यो जिन ब्याङ्कमा राखेको छ इरीको फिलिपिन्समा। अहिले त हाम्रो नेपालमै कुमलटारमा 8-10 वर्ष सुरु भएको छैन। यो धानको कुरा भयो हेर्नुहोस् है। अनि संसारको त अरू पनि बाली छन्। संसारको सबभन्दा ठुलो जिन ब्याङ्क अहिले त्यो नर्वेको स्भालबार्ड भन्ने ठाउँमा छ। त्यहाँ 54-55 लाख स्याम्पल राख्न सक्छन्। अनि केही वर्ष तथ्याङ्क हेरेको थिएँ, त्यो रैथाने बिउ जम्मा गरेर राख्नको मेन्टेनेन्स खर्च $34 मिलियन 1 वर्षमा। त्यसरी नै राखेको छ। अब नेपालको उदाहरण दिउँ, 14-15 लाख हेक्टरमा धान खेती हुन्छ मैले भनिहालेँ तपाईँको। त्यसको 95% भन्दा पनि बढी क्षेत्रमा उन्नत र हाइब्रिड अहिले 10% जति हो, तर उन्नत छ। 5% रैथाने बाँकी छ। अब त्यो 5 पनि हट्छ हेर्नुहोस्, 100% उन्नति हुन्छ, रैथाने हट्छ। अनि त्यो रैथाने हट्ने त्यो $34 मिलियन खर्च गरेर किन राखिरहेछन् भन्ने प्रश्न आउँछ। अब हामी जलवायु परिवर्तन क्लाइमेट चेन्जको कुरा गर्छौँ, कहिले खडेरी पर्छ, कहिले बाढी आउँछ, कहिले चिसो भयो, कहिले तातो बनाएको छ। थाइल्यान्डमा त तपाईँको एउटा यस्तो रैथाने धान छ, त्यो पानीको सतह बढ्दै गयो भने धानको उचाइ हाइट पनि बढ्दै जान्छ। एउटा अनौठो किसिमको त्यो गुणहरू हुन्छन् क्या, विशेष समयसँगै परिवर्तन हुँदैछ सबै कुरा। क्लाइमेट चेन्जले जस्तो म त प्र्याक्टिकलै एक्जाम्पल दिन्छु तपाईँको। एउटा तपाईँको यो भारतीय रैथाने बिउबाट SUB1 मा सब1 जिन भन्ने त्यो इरीको साइन्टिस्टले एउटा पत्ता लगायो क्या। अनि त्यो सब1 जिन हालेर क्रस गरेर कुनै पनि जातमा सार्न सकिन्छ। त्यो सब1 जिन हालेको धानलाई रोपेर तपाईँको 15 दिन डुबान गर्यो भनी 15 दिनपछि पानी निकास भयो भने त्यो मौलाएर आउने। त्यो सब1 जिन हालेको मौलाउँछ, नहालेको मर्छ। त्यसमा डुबान सहनी अनि खडेरी सहनी भन्छन्। फेरि हामी सुक्खा धान 1, 2, 3, 4, 5, 6वटासम्म सिफारिस गरेको छ, बौगुडी 1, बौगुडी 2 भनेर। त्यस्ता धानमा सिफारिस भएको छ कि यो समस्या हो भने यो काउन्टर दिने भनेर। त्यसमा किसानहरू पनि कहिले कहिले स्मार्ट हुनु पर्यो भन्छु म, क्लाइमेट स्मार्ट जस्तै यस्ता नयाँ चिजहरू सिफारिस गर्छ नाटले अनुसन्धान गरेर होइन। त्यो गर्ने बित्तिकै त्यो बिउ कहाँ पाइन्छ भनेर खोज्नु पर्यो आफ्नो क्षेत्रको लागि त्यो उपयुक्त छ भने। अब किसान पनि सचेत हुनु पर्यो, सरकारले पनि यदि उसको योजनालाई कम्प्लिट गर्ने नै हो भने विज्ञहरूको सुझाव लिएर विज्ञहरूसँग परामर्श गरेर उनीहरूलाई किसानहरूलाई चाहिँ प्र्याक्टिकल्ली सबै कुरा सिकाएर चाहिँ लैजानु पर्यो भन्ने तपाईँको धारणा, तपाईँको विश्लेषण। नत्र अब कृषि विभाग नार्कमा जाऊ जो सब प्राविधिक विज्ञ वैज्ञानिक वरिष्ठ वैज्ञानिक प्रमुख वैज्ञानिक भन्ने छ नि हेर्नुहोस् होइन, मुख्य वैज्ञानिक। त्यो वैज्ञानिक चाहिँ आफ्नो वैज्ञानिकपन देखाउनु पर्यो, डाक्टरी पनि भने जस्तो त्यस्तो विज्ञ। अनि गुरु पनि त्यस्तोलाई बनाउनु पर्यो। अनि चेलाहरू पनि अब त्यो राम्रो हुन्छ, राम्रो गुरुले चेला अनि उसले नि सिकाउने किसानलाई त्यो। अनि त्यो मल्टिप्लायर इफेक्ट गराउँदै जान्छ। अनि विज्ञ खोज्या हुँदैन, त्यो खोज्न पर्यो भनेर मेरो धेरै फोकस चाहिँ नि मेरो त्यो छ। तपाईँ के तपाईँको सरकारले नि किसानले खोज्या छ। कोही कहिले के भन्छ उदाहरण भन्दाखेरि कौन पुछे खेसरीको दाल पनि भन्छ नि। के मतलब यो वैज्ञानिक हो नि हाम्रो यहाँ नेपालमा। अमेरिकाको त्यो एक्जाम्पल भिसाएर मैले त्यहाँ केनेडीको एक्जाम्पल दिएँ। त्यस्तो हुनु पर्यो समान। के किसान पनि अन्नदाता हो हाम्रो त, किसानलाई नि यति सम्मान दिनु पर्यो सरकारले। यति हामी त भोग मर्छौँ तपाईँको त उनीहरूले त्यो फलाइदिएन भने। त्यस हुनाले विज्ञान हो, त्यो कृषिमा काम गर्ने विज्ञहरूलाई पनि
अनि मैले भने जस्तो त अझ मैले यो किन भनिरहेको भने अहिले त्यो छैन भने हामी पछि आउने जेनेरेसनले त अब त्यो गर्न पर्यो, पढेर सफलतापूर्वक धान उत्पादन अहिले अलिकति चेन्जेसहरू पनि त आउन थालिसक्यो। अब धान रोपाइको प्रविधिहरू चेन्ज हुन थालिसक्यो। प्रविधि नै भन्यो भने त 50औं भन्छु म, अब त तपाईँले के भन्न सक्छु। अनि त्यो विज्ञ हुन फेरि सजिलो छैन, ठुलो तपस्या गर्नुपर्छ नि विज्ञ हुनु, त्यसैले विज्ञ भन्दैन। अनि म चाहिँ के भन्छु भने मैले त अब रिटायर हुने बेलामा एउटा सुझाव दिएको थिएँ कि तपाईँको, कुनै पनि एकभन्दा बढी विषयमा विज्ञता हासिल गर्नुहोस् तपाईँले। तपाईँको नाम भन्ने बित्तिकै त्यो काम आउनुपर्छ, काम भन्ने बित्तिकै नाम आउनुपर्छ भनेको थिएँ म रिटायर भएला के। अनि के भने अब मैले आफैलाई भने आएन, तपाईँको आम सञ्चार पनि ठुलो आम सञ्चारलाई वास्ता गर्दैन, गरेको छैन यसमा। त्यो आम सञ्चार भने त यस्तो उसले हामीलाई तपाईँको आकाशमा नि पुऱ्याइन्छ, पातालमा नि पुऱ्याइन्छ भन्छु कि। अब कोही होइन करप्टेड छ यो भन्यो भने गयो पाताल, राम्रो काम गरेको छ भने तपाईँले आकाशमा नि पुऱ्याइदिन्छ हुन्छ। त्यस हुनाले आम सञ्चारको पनि सहयोग, पहिला राम्रो काम गर्नु पऱ्यो अनि जानु पऱ्यो आम सञ्चारमा भने जस्तो। अब मैले आफैले भने होइन, जसले पनि अब म भोला भने धान भने भोला भनेर पराए बाचे जस्तो भइ नि सही के। त्यो बनाउनेमा अब काम पनि गऱ्यो, आम सञ्चारको पनि भूमिका छ त्यसमा भन्न खोजेँ मैले। त्यसरी काम गर्नु पऱ्यो जसले गर्दा हाम्रो काम भन्ने बित्तिकै नाम आओस्, नाम भन्ने बित्तिकै काम आओस् भन्न खोजेँ मैले। हस् सर, समयको लागि धेरै धेरै धन्यवाद। होइन तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। अनि यो बिजनेस प्लस भनेर जुन कार्यक्रम चलाएर अर्थतन्त्र र धानको सम्बन्धबारे हामी छलफल गऱ्यौँ, यो आधारमा कसरी बढाउने उत्पादन र अर्थतन्त्र, मतलब धान उत्पादन बढ्यो देशको अर्थतन्त्र बढ्छ। त्यस हुनाले किसानले हामीले प्रविधिको बारेमा नि कुरा गरेँ मुख्य होइन, कसरी वैज्ञानिक तरिकाले बिउ छान्ने, घामलाई प्रयोग गरेर धानको उत्पादन बढाउने, ढैँचा हरिमल गरेर घटाउन सकिन्छ भन्ने यस्ता चिजहरू किसानहरूले उपयोग गरेर फिल्डमा उतार्नु भयो भने यो यस्ता कार्यक्रम सफल भयो भन्न चाहन्छु म। हामी भविष्यमा नि सम्पर्क गरौँ। हस्, नमस्ते। नमस्ते सर। दर्शकबिन, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।